सेवा र सेवान्ने नमस्ते तपाईहरु सम्पूर्ण मेरो वाइटी परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै म रोजी फेरि पनि तपाईहरु समक्ष एउटा मुखबाङको साथमा आएको छु र आज मसँग रहेको छ खानामा यो सिमीको दाल यो चाहिँ सादा भात यो एउटा पोच अण्डा यो मिक्स सलाद छ यसमा मैले काँचो चना पलाकोलाई पनि मिक्स गरेको छु अनि यो चाहिँ मुलाको साग अनि यहाँ चाहिँ बोतलको खोर्सानी र निम्बु छ अनि यो नर्मल पानी छ यति छ आजको मेरो मुखबाङमा चाहिँ सिम्पल अनि आज चाहिँ लाइट पनि गइराख छ बाहिर चाहिँ पानी पर्दैछ त्यो भएर चाहिँ मेरो भिडियो क्वालिटी त्यति राम्रो हुँदैन होला र पनि अन्तिम सम्म नै हेरिदिनु हुनेछ भन्ने आशा गर्दै म चाहिँ खान सुरु गर्दैछु यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नबिर्सिकन सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै म चाहिँ खान सुरु गर्दैछु मिठो भएछ सबै चिज
मैले चाहिँ आजको खाना पनि खाइसकेको छु, सबै खाएँ मजाले। यो निम्बु चाहिँ अमिलो धेरै खान सक्दिनँ म, त्यही भएर उब्रेको छ। अनि अरू चाहिँ सिम्पल खाना, मिठो भयो, एकदमै मजा आयो खानु। तपाईँहरूले पनि मेरो भिडियोलाई यतिन्जेल अन्तिमसम्म हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोसम्मको लागि चाहिँ बिदा हुँदैछु। बाई बाई।